जय गोर्खा समस्त पहाड़वासी गोर्खा र पहाड़मा शताब्दीदेखि बस्नु हुने बिहारी मारवाड़ी बंगाली सबै सम्प्रदायका दाजुभाइ दिदीबहिनीहरुलाई जय गोर्खा। तपाईहरु सबैलाई याद भइराखेको छ अहिले पहाड़मा बंगाल को माननीय मुख्यमंत्री ममता बनर्जी पहाड़ भ्रमण में आउनु भइरहेको छ। पहाड़ को समस्त दाजुभाइ दिदीबहिनी यहाँ को स्थायी बासिन्दाहरूले सास रोकेर एउटा आशा को नजरले उहाँलाई हेरिरहेको थियो कि शताब्दी देखि उत्पीडित शोषित उठ्न नपाएको गोर्खाले दिदीको यो भिजिटमा यो भ्रमणमा पहाडको लागि विशेष केही गुच्छा पाउन सक्ला कि भनेर आशा गरिराखेको थियो। अनि पहाडको सबै पोलिटिकल पार्टीको नेताहरूले पहाडको लागि केही राम्रो बोली दिन्छन् कि भन्ने पनि आशा गरिरहेको थियो। तर अहिले आएर त्यो आशा निराशामा परिणत भयो। अनि अब यो सिलसिलामा पहाडको एउटा उत्तरदायी पोलिटिकल पार्टीको हिसाबमा जीएनएलए पार्टीले दुई पक्ष बंगालको माननीय मुख्यमंत्री साथै पहाडका रैथाने गोर्खा अगोर्खा दाजुभाइ दिदीबहिनीहरूलाई एउटा हाम्रो तर्फबाट एउटा सन्देश लिएर यो प्रेस वार्तामा म उपस्थित भएको छु। पहाडको सबै सम्बन्धित सबैलाई थाहा छ अहिले घरी दिल्लीमा पहाडको राजनैतिक व्यवस्था के हुनुपर्ने पहाडलाई के दिँदा पहाडको उन्नति हुन सक्ने सुरक्षा हुन सक्ने हाम्रो चिनारीको एउटा टुंगो लाग्न सक्ने त्यो विषयमा वार्ता सुरु भइरहेको छ। अनि त्यो वार्ता अगाडि बढेर जाने हाम्रो राजनैतिक आकांक्षाले एउटा बानी पाउने एउटा बोली पाउने पहाडको राजनैतिक समस्याले एउटा बाटो पाउने त्यो आशा हामीले गरिरहेका छौँ। पहाडवासीले पनि त्यो आशा गरिराखेकै छ। अनि हामीले त के आशा गरेको थियौँ भनेदेखि त्यो हाम्रो जुन एउटा राजनैतिक आकांक्षा छ पहाडमा पहाडको समस्या यत्रो लामो भारत स्वाधीन भएको 70 वर्ष नाङ्दा पनि हामी जहीँको तहीँ हुनुपर्ने हामी जस्तोको तस्तै हुनुपर्ने हाम्रो अवस्था अझै बिग्रेर जानु पर्ने यसको लागि हामी सम्झिन्छौँ यो व्यवस्था नै दायी छ यो व्यवस्था नै दोषी छ र यस यो निराकरण गर्नु सक्ने एउटा सशक्त एउटा व्यवस्था पहाडमा होस् भन्ने पहाडवासीको शताब्दी पुरानो आशा आकांक्षा हो। किनभनेदेखि पहाडले संविधानले दिएको जुन एउटा समानताको एउटा अधिकार छ साँचो रूपमा हो भनेदेखि हामीले राजनैतिक समानता पाउन सकेका छैनौँ। स्वाधीनता चाहे स्वाधीनता सङ्ग्राममा होस्
चाहे स्वाधीनता पछाडि देश रक्षामा होस्, हाम्रा गोर्खा सपूतहरूले प्राणको बलिदान नदिएको होइन, तर कतै न कतै हामी सम्झन्छौँ त्यो बलिदानको उचित मूल्याङ्कन भएको छैन भन्ने हामीलाई लाग्छ। हामी ठगिएकै छौँ। हामी सैकडौँ उदाहरण दिन सक्छौँ। अङ्ग्रेजहरूले यो ठाउँमा जुन विकास गरेर गएको थियो, भारत स्वाधीन भएपछि त्यो विकास अवरुद्ध भएर गएको हामी देख्छौँ। 1850 स्थापित भएको दार्जिलिङ म्युनिसिपालिटी आज जर्जर अवस्थामा छ। आज आफ्नो इम्प्लोइलाई तलब पनि दिन नसक्ने अवस्थामा छ, जबकि धेरै पछि आफ्टर इन्डिपेन्डेन्स सुरु भएको सिलगढी म्युनिसिपालिटी आज कर्पोरेसन भयो। 1948 बनिएको दार्जिलिङ गभर्मेन्ट कलेज प्रेसिडेन्सी कलेज सँगसँगै हो, दुईटा कलकत्ताको प्रेसिडेन्सी कलेज र हाम्रो गभर्मेन्ट कलेज सँगसँगै हो। आज प्रेसिडेन्सी कलेज युनिभर्सिटी भयो, हाम्रो दार्जिलिङ गभर्मेन्ट कलेज जर्जर हालतमा छ। अङ्ग्रेजहरूले खोलिराखेको आज चियाबारीको अवस्था के छ? आज पनि हाम्रो त्यहाँ चियाबारीको हाम्रो श्रमिक दाजुभाइ दिदीबहिनीहरूले एक हातमा घाँस र अर्को हातमा आँसु लिएर बाँच्नुपर्ने अवस्था छ। आज दार्जिलिङको अस्पतालको हालत के छ? अलिकति ठुलो बिमारी भयो भनेदेखि यहाँबाट बाहिर लानुपर्ने अवस्था, अनि हाम्रो मान्छेको हातमा पैसा हुँदैन, पैसा रुपियाँ हुँदैन, ट्रिटमेन्ट गर्नु सक्दैन बाहिर गएर, यहीँ त ट्रिटमेन्ट गर्नु सक्दैन, बाहिर लाने त औकातै छैन। आज दार्जिलिङ सहर यहाँबाट कञ्चनजङ्घाको दृश्य हेरेर, पहाडको मनोरम दृश्य हेरेर, चाँप गुराँस फुलेको देखेर दार्जिलिङ हाँसिरहेको जस्तो पर्यटकहरूलाई लाग्न सक्छ, तर दूर दराजको गोर्खे समानदेन त्यहाँको मान्छे त आज पनि, त्यस्तै अनकन्टारको मान्छे त आज पनि सिस्नु र ठोट नै खाएर बाँचेको त्यो दशा कसले देख्छ? त्यसको निराकरण कसले गर्छ? आज बडो दुःखसित यो आवश्यकता पनि पुरा गर्दैन, हाम्रो आकाङ्क्षा पनि पुरा गर्दैन। त्यसले सिर्फ दुई चारजना प्रशासकहरू र दुई चारजना ठिकादारहरूको, उनीहरूले मात्रै दुई चार रुपियाँ कमाउन सक्छन्, त्यति मात्रै हो, त्योदेखि बाहेक त्यसको कुनै उपाध्यायता छैन। र आज निर्लज्जतापूर्वक दार्जिलिङको राजनैतिक पार्टीहरूले, दार्जिलिङको जनताले रिजेक्ट गरेको जिटिएलाई त्यसको चुनाव माग्नु, अनि दिदीले दार्जिलिङको जम्मै पोलिटिकल पार्टीले एकमतले त्यो चुनाव माग्यो भनेर भन्नु, यो दुर्भाग्य लाग्छ हामीलाई। यो पहाडको जनताको लागि दुर्भाग्य हो। पहाडवासीको शताब्दी पुरानो आशा आकाङ्क्षाको लागि दुर्भाग्य हो। यो अवस्था जुन चाहिँ छ, यो अवस्था सरकारको अगाडि राखिदिने, खुलस्त राखिदिने, त्यो बोलिदिने, आज त्यस्तो रेस्पोन्सिबल पोलिटिकल पार्टी अरू को छ? अब महाकाल थानमा कसम खाएर हाम्रो यो हरियो झन्डा निस्केको, त्यो हिसाबले महाकाललाई साक्षी राखेर एउटा जिएनएलएफ पार्टीको कर्मीको हिसाबमा यो साँचो कुरा राख्ने हामीलाई आवश्यक लाग्यो। त्यसले गर्दाखेरि
यो एउटा प्रेस कन्फरेन्स हामीले नबोलाइ भएन र हामी दिदीलाई पनि अपिल गर्छौँ कि साँचो अर्थमा दार्जिलिङको पीर मर्का दार्जिलिङको आकांक्षा दार्जिलिङलाई न्याय गर्ने हो भनेदेखि दिदी तपाईँले पनि राज्य सरकारको तर्फबाट दार्जिलिङलाई कस्तो किसिमको एउटा शासन व्यवस्था दियो भनेदेखि दार्जिलिङ माथि उठ्न सक्छ, यहाँको मानिसहरूको सपना पुरा हुनसक्छ, यहाँको मानिसहरूलाई न्याय हुनसक्छ, त्यो तपाईँले छानबिन गरेर दिल्लीमा पठाइदिनुहोस्, दिल्लीको वार्तामा सामेल हुनुहोस्। अनि दार्जिलिङको पोलिटिकल पार्टीलाई पनि हामी राजनीतिक पार्टीले स्थानीय आशा आकांक्षालाई बोक्न सकेन भनेदेखि त्यस्तो राजनैतिक पार्टी र त्यसको नेता दुवैवटा निरर्थक हो। अनि पहाडको जनतालाई पनि हामी अपिल गर्न चाहन्छौँ, तपाईँहरूले नाङ्गो आँखाले हेर्नुहोस् दार्जिलिङमा कस्तो कस्तो नेता छ, काम कुरा एकातिर कुम्लो बोकी ठिमीतिर त्यस्तो नेताहरू छ दार्जिलिङ पहाडमा। अनि तिनीहरूले टाउको दुखेको औषधि नाइटोमा लाई भन्ने किसिमको उपचार चाहिँ त्यस्तो गर्छ, तिनीहरूको अनुहार राम्रो हेरिदिनुहोस् तपाईँहरूले, तिनीहरूको भूत वर्तमान र भविष्य तपाईँहरूको हातमा छ, त्यो पनि हामी जनतालाई निवेदन गर्न चाहन्छौँ। दिल्ली सरकारले पनि हामीलाई 70 वर्षसम्म न्याय दिएन, न्याय पाएन गोर्खाले, बोल्दा बोल्दा दार्जिलिङको घाँटी सुकेको हो, बोल्दा बोल्दा जिब्रो खिएने हो भनेदेखिलाई दार्जिलिङको नेतृत्वको जिब्रो तुरिसकेको हुने हो। आज अङ्ग्रेजहरूको टाइममा 28 पार्सियल्ली एक्सक्लुडेड एरिया थियो, इतिहास साक्षी छ, त्यो 28 एउटा हाम्रो दार्जिलिङ पनि हो। आज भारत सरकारले पनि छातीमा हात राखेर सोच्नुपर्छ, 27 एक्सक्लुडेड एरियाले राजनैतिक न्याय पाउँदाखेरि दार्जिलिङ चाहिँ किन छोडियो? कि दार्जिलिङमा सरकारी भाषा नेपाली भाषा भयो, सबै हामीले खुसी मनायौँ, तर आज पनि गोर्खे अधिकारीहरूले चाहिँ हाम्रो भाइ बहिनीहरू जसले अब WBCS पास गरेर जान्छन् उनीहरूले त आज पनि बङ्गला भाषा पास नगरिकन त उनीहरूले प्रमोसन पाउँदैन, डिपार्टमेन्टल इक्जामसनमा उनीहरूले बङ्गला भाषा पास गर्नै पर्छ। अनि दार्जिलिङको सरकारी भाषा चाहिँ के दार्जिलिङको हामी स्थानीय बासिन्दाको लागि मात्रै हो? दार्जिलिङमा आउने अधिकारी वर्गले त नेपाली भाषा पास गर्नु पनि पर्दैन, पढ्नु पनि पर्दैन, कसैले भोलन्टियर पास गरिहाल्यो भने उनीहरूले त रिवार्ड पाउँछ सरकारकोबाट। अनि यो भिन्नता किन, समानता खोइ? हाम्रो अधिकारीले बङ्गला पास गर्नै पर्ने बाध्यता, अरूले यहाँ आएर नेपाली पास गर्दा रिवार्ड पाउने, पास नगर्दा पनि हुने, रिवार्ड पाउने पास गरिहाल्यो भने, यो भिन्नता किन? के कहीँ कतै के गडबड लाग्दैन? अनि हामीले आन्सर खोजेको यही गडबडीको हो। आज हाम्रो एजुकेसनल इन्स्टिट्युसनहरूको अवस्था के छ? एक समय दार्जिलिङ गभर्मेन्ट कलेजको गभर्मेन्ट हाई स्कुलको अवस्था कस्तो थियो, आज दार्जिलिङ गभर्मेन्ट हाई स्कुलको अवस्था कस्तो भयो? प्राइमेरी स्कुलहरू लथालिङ्ग भताभुङ्ग भयो,
धेरैवटा प्राइमेरी स्कुलमा आज विद्यार्थीहरुको संख्या एकजना दुईजना तीनजना पाँचजना छ को दायी छ यसको लागि कुन व्यवस्था दायी छ यसको लागि हामी व्यक्ति दायी भन्दैनौ व्यक्ति दायी नहोला तर व्यवस्था निश्चय पनि दायी छ र हामीले आशा गरेको थियौं दिदीले पनि अब पीपीएस भन्नु हुन्थ्यो पहाड प्रति प्रति उहाँको हमदर्दी छ भन्ने हामीलाई पनि लाग्थ्यो तर आज जीटीए को इलेक्सन भन्दाखेरि सारा पहाडवासी निराश छन् को दाई छ अनि दार्जिलिङ को पोलिटिकल पार्टी राजनीति गर्छु भन्नेहरूले पनि यो जुन वञ्चनाको शिकार भयो दार्जिलिङ जुन उत्पीडनको शिकार भयो दार्जिलिङ यसको लागि दार्जिलिङमा उत्तरदायी राजनीति हुनुपर्छ कि पर्दैन यसको लेखाजोखा जनताले पनि राख्नुपर्छ दार्जिलिङले चाहिँ राजनैतिक न्याय माग्दाखेरि राजनैतिक समानता माग्दाखेरि राजनैतिक हक माग्दाखेरि पहाडको भाग्यमा चाहिँ गोली डन्ठा र जेल नेल मात्रै हो यति मात्रै पाउनुपर्ने दार्जिलिङ दार्जिलिङको पहाडले के हामीले भारतवर्षबाट छुट्टिने त्यस्तो कुनै माग गरेको छौँ दार्जिलिङले हामीले त हाम्रो थाक लागेको समस्या समाधान गर्नु सक्ने संविधानभित्रको संविधानद्वारा प्रदत्त त्यस्तो किसिमको शासन व्यवस्था नै मागेको हो त्यसको लागि गोली नै खानुपर्ने त्यसको लागि जेलै जानुपर्ने त्यसको लागि खुनै दिनुपर्ने के यही हो पहाडवासी गोर्खाको भाग्य यही हो अनि हाम्रो नेतृत्वहरूले चाहिँ पैसा र सत्ता मात्रै हेरेर पैसा र सत्तामा मात्रै राल चुहाएर कम्प्रोमाइजकै पोलिटिक्समा त गरिबस्नुपर्ने यही कुरा यही प्रश्न गर्नुको लागि आज हामीले यो एउटा प्रेसमा यति बोल्नु आवश्यक सम्झ्यौँ र यही कुरा यही सन्देश बङ्गालको माननीय मुख्यमन्त्रीलाई पनि यही सन्देश दार्जिलिङको तथाकथित राजनैतिक पार्टी र त्यसका बङ्गालको भारदार नेताहरूलाई पनि अनि यही सन्देश पहाडका समस्त दाजुभाइ दिदीबहिनीहरूलाई पनि दिँदै यो मेरो प्रेस वार्ता हरियो झन्डाको पक्षमा अनि जिएनएलए पार्टीको पक्षमा म समाप्त गर्न चाहन्छु जय गोर्खा।